नमस्कार, यहाँहरूलाई नेपाली कुकिङ विथ केआर सम्राटमा स्वागत छ। आज म हजुरहरूलाई होममेड प्यानकेक सरल तरिकाले बनाएर देखाउन गइरहेको छु। सुरुमा प्यानकेक बनाउँदा ड्राई इन्ग्रेडियन्ट्सहरू मिक्स गर्न जरुरी हुन्छ, जसमा हामीसँग मैदा, चिनी, नुन र बेकिङ पाउडर रहेको छ। यी इन्ग्रेडियन्ट्सहरू राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ। ड्राई इन्ग्रेडियन्ट्सहरू राम्रोसँग मिक्स भइसकेपछि अब हामीले बटर, एग र कोल्ड मिल्क एड गर्छौँ। मिसाइसकेपछि यसलाई व्हिस्कले राम्रोसँग मिसाएर चलाउनु पर्छ। प्यानकेकको ब्याटरलाई ठिक्क मात्रामा चलाउनु पर्छ। ब्याटर धेरै चलाएर मिक्स गर्यो भने प्यानकेक राम्रोसँग फ्लफी हुँदैन। ब्याटर रेडी भइसकेपछि 5 देखि 10 मिनेटसम्म यतिकै राख्नुहोला। अब लो मिडियम नन स्टिक प्यानमा ब्याटरलाई राख्ने। ब्याटर 6 आउन्स जति हुनुपर्छ। अब प्यानकेकलाई 2 मिनेटसम्म एकै किसिमको तापक्रममा पकाउनु पर्ने हुन्छ। प्यानकेकको छेउछाउमा सुक्खा देखिएपछि प्यानकेकलाई पल्टाउने। त्यस पछाडि प्यानकेकलाई 45 देखि 60 सेकेन्डसम्म पकाउने। अब प्यानकेक तयार भयो। सामान्यतया प्यानकेक मेपल सिरपसँग खाइन्छ। हामीले प्यानकेकलाई हनीसँग पनि खान सकिन्छ। नेपाली कुकिङ विथ केआर सम्राट अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। Nepalese cooking with केआर सम्राट। Please share and subscribe.